नेपाल सरकार मन्त्री परिषदको मिति 2077 1/14 गतेको निर्णयअनुसार सो रोग रोकथाम र निर्मूल गर्न संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम मिति 2077 वैशाख 25 गते बिहिबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 साल जेठ 5 गते सोमबार मध्यरातिसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रको अतिरिक्ताङ्क गरी प्रकाशित गर्ने। दोस्रो निर्णय छ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 रोगको संक्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभवहरू समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिलाई सो रोगको संक्रमणबाट सुरक्षित राख्न नेपालको अन्तर्राष्ट्रिय सीमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सीमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 वैशाख 31 गते बुधबार मध्यरातसम्मका लागि स्थगित गरिएकोमा हाललाई मिति 2077 ज्येष्ठ 18 गते बुधबार ज्येष्ठ 18 गते आइतबार मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सीमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सीमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने। तर माल सामानको ढुवानीलाई यथावत कायम राख्ने, सबै किसिमको आन्तरिक र बाह्य व्यावसायिक यात्रुवाहक हवाई उडानहरू उक्त अवधिसम्म स्थगित गर्ने, यो आदेशको पालना नगरी सीमानाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसहरूलाई लुकाउने कार्य गराएमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने। तेस्रो निर्णय छ विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को संक्रमणको रोकथाम नियन्त्रणका लागि सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाको लागि हो। हालसम्म यो आदेश पालना गरी साथ दिनुभएकोमा नेपाल सरकार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै मिति 2077 ज्येष्ठ 5 गते सोमबार मध्यरातसम्मका लागि जारी भएको उक्त आदेश र मिति 2077 ज्येष्ठ 18 गते आइतबार मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सीमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सीमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यको पूर्ण पालना गराई सहयोग पुर्याउनु हुन नेपाल सरकार सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक आह्वान आग्रह गर्दछ। चौथो निर्णय छ उक्त अवधिमा औषधि, स्वास्थ्य सामग्री जस्ता अत्यावश्यक वस्तुको उत्पादन र बिक्री वितरण, खाद्य वस्तु लगायतका कृषि तथा पशुपक्षीजन्य उत्पादन र बिक्री वितरण, औद्योगिक वस्तुको उत्पादन तथा बिक्री वितरण, विकास आयोजनाहरूको सञ्चालनको लागि आवश्यक पर्ने ढुङ्गागिटी बालुवा लगायतका निर्माण सामग्रीको ढुवानी र न्यूनतम ब्याङ्किङ तथा वित्तीय सेवालाई सुचारू गर्न केन्द्रीय कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर र प्रदेश स्तरीय कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग आवश्यक समन्वय गरी सम्बन्धित जिल्लाको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले संक्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराई सामाजिक दूरी कायम गराई देहाय बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने गराउने व्यवस्था मिलाउने, कृषि तथा पशुपक्षीजन्य सम्बन्धी व्यवस्था, खाद्य वस्तु र अन्य बाली लगाउने तथा पाकेको बाली भित्राउने कार्य, पशुपक्षी पालन, माछा पालन, कुखुरा पालन र बिक्री वितरण, फलफूल तरकारी, दूध र दुग्धजन्य पदार्थको उत्पादन, सङ्कलन, भण्डारण र बिक्री वितरण, नर्सरीबाट बिरुवाको उत्पादन, घाँस तथा दाना उत्पादन र बिक्री वितरण, कृषि बिउ बिजन उत्पादन, भण्डारण र बिक्री वितरण, शीत भण्डारण। स्वास्थ्य सेवा सम्बन्धमा भएका निर्णयहरू सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरू, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टरहरूको सञ्चालन, सबै प्रकारका खोप लगायतका अत्यावश्यक सेवाहरूको सञ्चालन। त्यसैगरी औषधि तथा स्वास्थ्य सामग्री र मेडिकल अक्सिजनको उत्पादन तथा बिक्री वितरण, औषधि पसलहरू, आयुर्वेदिक र होमियोप्याथिक समेतको सञ्चालन,
एग्रोभेट र भेटेरिनरी औषधि पसलहरूको सञ्चालन र तत्सम्बन्धी सेवाहरू। त्यसैगरी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट पाठ्य पुस्तक बिक्रीको अनुमति लिएका पुस्तक पसलहरू खोल्न समेत अनुमति दिने निर्णय भएको छ। ढुवानी सेवा सम्बन्धी पनि निर्णयहरू भएका छन् आजको मन्त्री परिषदको बैठकबाट। त्यसमा ढुवानी सेवाका साधनहरूलाई निसङ्क्रमण गर्ने निकायले जारी गरेको निस्सा साथमा राखी चालक तथा परिचालकको स्वास्थ्य जाँच सम्बन्धी भन्सार बिन्दु र उद्योग प्रतिष्ठानहरूले गर्ने व्यवस्था मिलाई देखाएका ढुवानीका साधनहरू गन्तव्यस्थलसम्म आवत गर्न दिने। 1. प्रकरण 4 को खण्ड क र ख मा उल्लेखित त्यो भनेको चाहिँ कृषि तथा पशुपक्षी जन्य चाहिँ उत्पादनसँग जोडिएको विषयमा भनिएको कुराहरू छ र क मा कृषिजन्य र ख मा स्वास्थ्यजन्य छ। त्यसको चाहिँ त्यो क र ख मा उल्लेखित सबै प्रकारका वस्तु र सेवामा प्रयोग हुने ढुवानीका साधनहरू अथवा कृषि उत्पादन र कृषि व्यवसायसँग सम्बन्धित र स्वास्थ्य सेवासँग सम्बन्धित ढुवानीका साधनहरूको आवागमन हुने व्यवस्था मिलाइएको छ। दोस्रो चाहिँ भन्सारबाट जाँचपास भइआएका उद्योग प्रतिष्ठानबाट लोड लिई मालसामान बोकेका र मालसामान गन्तव्यमा पुर्याई फर्किने ढुवानीका साधनहरू। त्यसैगरी पानी, ग्यास, पेट्रोलियम पदार्थ बोकेका ढुवानीका साधनहरू। त्यसैगरी औद्योगिक कच्चा पदार्थ र तयारी माल वस्तु बोकेका ढुवानीका साधनहरू। विकास आयोजनामा प्रयोग हुने उपकरणहरू लाने ल्याउने कार्य र निर्माण सामग्रीहरू बोकेका ढुवानीका साधनहरू। कृषि सामग्री, रासायनिक एवं प्राङ्गारिक मल बोकेका ढुवानीका साधनहरू। एम्बुलेन्स सेवा। विद्यालयका पाठ्यपुस्तक ढुवानी गर्ने प्रयोजनको लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट अनुमति लिएका ढुवानीका साधनहरू। काठमाडौँ उपत्यका प्रवेश गर्ने मालवाहक सवारी साधनहरूमा यात्रु राख्न नपाइने निर्णय भएको छ र त्यसमा थप निर्णय म सुनाउन गइरहेको छु। प्रवेश बिन्दुमा त्यस्ता सवारी साधनका सवारी चालक र सहयोगीको नाम, जन्म मिति, काठमाडौँ प्रवेश गरेको र फर्केको मिति सहितको विवरण राख्ने र सवारी साधन फर्की जाँदा सोही विवरण बमोजिमको व्यक्ति भए नभएको जाँच गर्ने। झुठा विवरण दिई यात्रा गरेको पाइएमा सवारी साधन नियन्त्रणमा लिई कारबाही गर्ने। अनधिकृत व्यक्तिहरू कुनै पनि ढुवानीको साधनको उपयोग गरेर प्रवेश गर्ने निस्कने स्थिति नरहोस् भन्नको लागि पनि यो निर्णय गरिएको छ। त्यसैगरी एम्बुलेन्स दुरुपयोग गर्नेलाई पनि कारबाही गर्ने भन्ने निर्णय भएको छ र अत्यावश्यक कामको लागि दिइने सवारी साधनको पास चाहिँ न्यूनतम सङ्ख्यामा जारी गर्ने भनेर सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। अब विकास आयोजना सम्बन्धी भएका निर्णयहरू म सुनाउन गइरहेको छु। यसमा राष्ट्रिय गौरवका आयोजनाहरू, सरकारी र निजी स्तरबाट सञ्चालित जलविद्युत आयोजनाहरू, सिँचाइ आयोजना, खानेपानी आयोजना, विमानस्थल निर्माण, सडक र पुल निर्माण, सरकारी भवन निर्माण एवं प्रबलीकरण र एक स्थानमा एक पटकमा अधिकतम 10 जनामा नबढ्ने गरी सञ्चालन गरिने अन्य शहरी पूर्वाधारका शीर्षकका आयोजनाहरू। त्यसैगरी अर्को निर्णयमा चाहिँ अहिले मैले भनेको आयोजनाहरूको काम गर्ने श्रमिकहरूको सम्बन्धित आयोजनाले दैनिक रूपमा अनिवार्य स्वास्थ्य जाँच गर्ने व्यवस्था गर्ने र एकै स्थानमा आवासको व्यवस्था गर्ने, श्रमिकहरूलाई कार्यस्थलमै खाना खाजाको व्यवस्था मिलाउने, स्थान अभाव भएमा स्थानीय निकायको समन्वयमा सम्बन्धित वडाभित्रका सार्वजनिक सामुदायिक भवन र सरकारी सामुदायिक विद्यालयको खाली भवन, खाली स्थान, निजी विद्यालयले प्रयोग गरिरहेको भवनमा स्थानीय व्यक्तिहरूसँग सम्पर्क नहुने गरी सुरक्षित आवासको व्यवस्था गर्ने। यस सम्बन्धी खर्च सम्बन्धित निर्माण व्यवसायले नै बेहोर्ने। त्यसैगरी ढुङ्गा, गिटी बालुवा लगायत निर्माण सामग्रीको उत्पादन, सङ्कलन र ढुवानी सम्बन्धी कार्य गर्न पाउने निर्णय हो। त्यसैगरी सिमेन्ट उद्योगको लागि खानी सञ्चालन गर्नको लागि चाहिने चुनढुङ्गा, कोइला, क्लिङ्करको उत्पादन, सङ्कलन र ढुवानी सम्बन्धी कार्य पनि गर्न पाउने निर्णयमा छ र नदी नियन्त्रण सम्बन्धी कामहरू जो हामीले बर्खा लाग्नु अगाडि नै गर्नुपर्ने हुन्छ र मानवीय क्षति हुन सक्ने, बस्तीमा क्षति हुन सक्ने, धनजनको क्षति हुन सक्ने
कुराहरूलाई पनि ध्यानमा राखेर स्वास्थ्य सम्बन्धी र सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर नदी नियन्त्रणका कामहरू पनि गर्न सकिने निर्णय भएको छ। त्यसै गरी आवास स्थलदेखि निर्माण स्थलसम्म श्रमिकलाई सुरक्षित आवत जावत गर्न स्वास्थ्य मापदण्ड पालना गरी निर्माण व्यवसायले परिवहनको व्यवस्था मिलाउने, त्यसको लागि सम्बन्धित निकायले परिवहनको लागि पासको व्यवस्था मिलाउने। अर्को निर्णय सार्वजनिक सेवा सम्बन्धी छ। त्यसमा बैंक तथा वित्तीय संस्थाहरू, बीमा, धितोपत्र, सहकारी संस्थाहरू मार्फत अति आवश्यक सेवा प्रवाह गर्नुपर्ने कार्यको लागि आवश्यक पर्ने कर्मचारीहरूमध्ये बढीमा 1/3 कर्मचारीद्वारा सेवा सञ्चालन गर्ने। दोस्रो निर्णय छ अति आवश्यकीय सेवा प्रदान गर्ने सरकारी कार्यालय तथा सार्वजनिक संस्थानहरूमा आवश्यक न्यूनतम कर्मचारीहरूबाट आलो पालो मिलाई कार्यालय सञ्चालन गरी तोकिएका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको अनुसरण गरी सञ्चालन गर्ने। अर्को निर्णय छ सार्वजनिक सेवा सञ्चालन गर्ने प्रयोजनका लागि उपत्यकाभित्रका सार्वजनिक निकायका हकमा सम्बन्धित मन्त्रालयको सचिव र अन्य निकायको हकमा सम्बन्धित निकायको प्रमुखको सिफारिसमा नियामक निकायले त्यस्ता कार्यालयमा रहेको कुल सवारी साधनमध्ये 1/4 सङ्ख्यामा नबढ्ने गरी सवारी पास उपलब्ध गराउने। औद्योगिक उत्पादन सम्बन्धी पनि केही थप निर्णयहरू गरिएको छ। यो लकडाउनको अवधिभर उत्पादन प्रक्रियामा संलग्न श्रमिक कामदारलाई उद्योग प्रतिष्ठानले छुट्टै स्थानमा राख्ने बन्दोबस्त मिलाई काममा लगाउने, आफ्नो प्रतिष्ठानभित्र पर्याप्त स्थान नभएमा उक्त प्रतिष्ठान रहेको स्थानीय निकायको समन्वयमा सम्बन्धित वडाभित्रका सार्वजनिक सामुदायिक भवन वा सरकारी र निजी विद्यालय वा खाली स्थानमा स्थानीय व्यक्तिहरूसँग सम्पर्क नहुने गरी सुरक्षित आवास तथा खाजा खानाको व्यवस्था गर्ने, यस सम्बन्धी खर्च सम्बन्धित उद्योग प्रतिष्ठानले नै बेहोर्ने, आवास स्थलदेखि उद्योग प्रतिष्ठान रहेको स्थानसम्म श्रमिकहरूलाई स्वास्थ्य मापदण्ड पालना गरी सुरक्षित परिवहनको व्यवस्था मिलाउने, उद्योगहरूले कार्यस्थललाई अनिवार्य रूपमा सेनिटाइजेसन गर्ने र नियमित स्वास्थ्य जाँच तथा स्वास्थ्य सुरक्षाको सुनिश्चित गरी देहायका उद्योग सञ्चालन गर्ने व्यवस्था मिलाउने। ती उद्योगहरूमा चामल, दाल, तेल, चिउरा, चिनी, बिस्कुट, पाउरोटी, पिठो, चाउचाउ जस्ता दैनिक उपभोग्य खाद्य वस्तु, पानी प्रशोधन, औषधि, स्वास्थ्य सामग्री, साबुन उत्पादन र सोको प्याकेजिङ सामग्री उत्पादन गर्ने उद्योगहरू, ग्यास बोटलिङ गर्ने साना तथा घरेलु उद्योगहरू, निर्यातजन्य र विशेष आर्थिक क्षेत्रमा सञ्चालित उद्योगहरू र सिमेन्ट डन्डी जस्ता निर्माणजन्य उद्योगहरू पनि सञ्चालन गर्न दिने निर्णय गरिएको छ र बढीमा 5 जनासम्म कामदार रहने गरी सवारी साधनको मर्मत सम्भार गर्ने वर्कसप, इन्टरनेट जडान गर्ने र मर्मत गर्ने, प्लम्बिङ र इलेक्ट्रिकल सेवा पनि खोल्न दिने निर्णय भएको छ। राजमार्गका होटल र रेस्टुरेन्ट सम्बन्धी पनि निर्णय भएको छ। खास गरी ढुवानीका साधन लिएर हिँड्नुपर्ने चालकहरू र अति आवश्यक काममा हिँड्नुपर्ने व्यक्तिहरूको लागि नै सेवा प्रवाह गर्न जरुरी भएकोले राजमार्ग र सहायक राजमार्गमा कम्तीमा 50 किलोमिटरको दूरीमा सम्बन्धित स्थानीय तहले तोकेको स्थानमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत गरेको मापदण्ड अवलम्बन गरी सवारी साधन मर्मत गर्ने वर्कसप, पेट्रोल पम्प र खानाको प्याकेट मात्र बिक्री गर्ने गरी होटल रेस्टुरेन्ट सञ्चालन गर्ने व्यवस्था स्थानीय प्रशासनले मिलाउने, राजमार्ग र सहायक राजमार्गमा सञ्चालन हुने सवारी साधनहरू उपयुक्त बमोजिम निर्धारित समय र स्थानमा मात्र रोक्न पाउने व्यवस्था पनि गर्ने निर्णय गरिएको छ। केही व्यवस्थापकीय कार्य सम्बन्धी पनि निर्णयहरू भएका छन्। खास गरी सम्बन्धित रोजगारदाता, स्थानीय तह, सेवा प्रदायक, स्थानीय प्रशासनले आवागमन सहजीकरण गर्ने सामाजिक दूरी कायम गराउने, अनिवार्य रूपमा काम गर्नेहरूले हिँडडुल गर्नेले मास्क प्रयोग गर्ने, शरीरको तापक्रम मापन गर्ने, सेनिटाइजर र ग्लोभ्सको प्रयोग गर्ने, विद्युतीय माध्यमबाट भुक्तानी गर्ने र नगद कारोबार गर्दा खुद्रा पैसाको लेनदेन कम हुने गरी गर्ने व्यवस्था गर्ने र एक ठाउँमा 5 जनाभन्दा बढी व्यक्ति जम्मा नहुने गरी यो सब काम गर्ने भन्ने पनि निर्देशन भएको छ। र अर्को निर्णय चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा र संसदीय समितिका बैठकहरू स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरी सञ्चालन गर्ने व्यवस्था मिलाउने। अब माथि उल्लेख गरिएका कुराहरूमा माथि जे उल्लेख गरिएको भए पनि
अर्को आदेश वा सूचना जारी नभएसम्म चाहिँ देखाएका स्थान र स्थलहरू बन्द रहनेछन् र देखाएका क्रियाकलापहरू त्यहाँ सञ्चालन गर्न ती क्षेत्रहरूमा पाइने छैन। त्यसमा पहिलो चाहिँ विश्वविद्यालय, क्याम्पस, विद्यालय लगायतका सबै शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्रहरू, गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मलहरू अथवा स्टोरहरू, सिनेमा हल, पार्टी प्यालेस, फन पार्क लगायतका सार्वजनिक स्थलहरू, सार्वजनिक जमघट, धार्मिक स्थलहरू जसभित्र मन्दिर, गुम्बा, मस्जिद, चर्च, गुरुद्वारा आदि पर्छन्, त्यहाँ हुने भेला र धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरू पनि गर्न नपाइने लिस्टमा राखिएको छ। त्यसै गरी रङ्गशाला, खेलकुद स्थल, फुटसल, शारीरिक सुगठन गर्ने स्थल र जिमखाना, फिटनेस सेन्टर, सैलुन, ब्युटी पार्लरहरू पनि खोल्न पाइने छैन। होटल, बार, रेस्टुरेन्टहरू खोल्न पाइने छैन। त्यसै गरी स्थानीय प्रशासनबाट सवारी पास पाएका बाहेक सबै प्रकारका यात्रुवाहक सवारी साधनहरू चलाउन पाइने छैन। 12 वर्ष मुनिका बालबालिका, अशक्त भएका व्यक्ति, बिरामी तथा 70 वर्ष पूरा भएका ज्येष्ठ नागरिक तथा गर्भवती महिलाहरूको आवत जावत तथा हिँडुल घुमघामका गतिविधिहरू गर्न पाइने छैन। आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक यात्रुवाहक हवाई उडान गर्न पाइने छैन। केबल कार र चाहिँ रेल सेवा सञ्चालन गर्न पनि अहिले रोकिएको छ, त्यो पनि पाइने छैन। त्यसैसँग जोडिएका निर्णय अर्को छ। नेपाल राज्यको कुनै भूभागमा संक्रमणको जोखिम देखिएमा वा समुदाय स्तरमा उक्त संक्रमण विस्तार भएको पाइएमा उक्त क्षेत्र वा जिल्लाभर माथि प्रकरण 4 मा उल्लेखित क्रियाकलापहरू निश्चित अवधिसम्मका लागि स्थानीय प्रशासनले तत्कालै सञ्चालनमा रोक लाउन सक्नेछ। त्यसपछि एउटा आजको मन्त्री परिषदको म अन्तिम निर्णय भन्न गइरहेको छु। हामी सबैलाई थाहा छ, भोलि बुद्ध जयन्ती वैशाख 25 गते सिद्धार्थ गौतमको जन्मदिनको पावन अवसरको स्मरण गर्दै भोलि 25 गते चाहिँ विश्व शान्तिको कामना गर्दै र कोरोना रोगको रोकथाममा लागेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू, राष्ट्रसेवकहरूको पनि सम्झना गर्दै, उहाँहरूको पनि सम्मान गर्दै र विश्वभर कोरोनाको कारणले मृत्यु भएका व्यक्तिहरूको चिर शान्तिको कामना गर्दै र कोरोनाको रोगबाट संक्रमित व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै र यो कोरोनाको संक्रमणबाट हामी सबै सुरक्षित रहन सक्छौं र हामी चाहिँ आफूलाई सुरक्षित रहने प्रतिबद्धता हामी पालना गर्छौं, कायम गर्छौं भन्ने यो सबै प्रतिबद्धता सहित भोलि साँझ 7 बजे सबैले आफ्नो स्थानबाट दीप प्रज्वलन गर्ने गरी सबै जनसमुदायलाई आह्वान गर्ने पनि निर्णय भएको छ। आज मन्त्री परिषदबाट भएका मुख्य